तपाई आफ्नो घर साच्चीकै स्वर्गतुल्य होस् भन्ने चाहनुहुन्छ भने आजैदेखि होइन अहिलेदेखि यी कुराहरू तपाईले लागू गर्नु होला जुन कुराहरू म बताउँछु। नम्बर 1, ओछ्यानमा बसेर, बेडरुममा बसेर, बिछौनामा बसेर खाना आजैदेखि छोडिदिनुस्। जतिसुकै आपद, जतिसुकै विपद संकट आइपरे पनि बिस्तारामा बसेर भोजन कहिल्यै पनि गर्न हुँदैन। चाहे तपाई वृद्ध हुनुस्, चाहे युवा हुनुस्, चाहे बाल्यावस्थाको किन नहुनुस्, ओछ्यानलाई जहिले पनि जुठो मुक्त राख्नुस्। जसले ओछ्यानमा बसेर खान्छ त्यो घरमा कहिल्यै पनि सुख हुँदैन। नम्बर 1। अब नम्बर 2, घरमा बढार्ने कुचो झाडु कहिल्यै पनि ठड्याएर नराख्नुस्। कहिल्यै पनि झाडु कुचोलाई ठड्याएर राख्न हुँदैन, लात्ती लगाउन हुँदैन भन्ने कुरा त तपाईलाई थाहा नै होला। झाडु त हो भनेर मान्छेहरू त्यसको वास्ता गर्दैनन्, अपमान गर्छन्, कहिले ठड्याएर राख्छन्, कहिले पल्टाएर राख्छन्, कहिले उत्तर फर्काएर, कहिले दक्षिण फर्काएर राख्छन्। जसले झाडु कुचोको अपमान गर्छ, जसले झाडु कुचो ठड्याएर राख्छ, एक ठाउँबाट अर्को ठाउँमा मिल्काउँछ, एक ठाउँबाट अर्को ठाउँमा फ्याँक्छ, ला बडार भनेर यताबाट झाडु फ्याकेको छ, म बडार दिनु भने अर्कोतिरबाट फ्याकेको छ, हैन? झाडु कुचोलाई यसरी अपमान गर्छ। त्यस्तो व्यक्तिको घरमा न सुख हुन्छ न समृद्धि हुन्छ। कृपया यस्तो कार्य तपाईको घरमा हुने गरेको छ भने बदल्नुस् आफूलाई। कुचो झाडु राख्ने निश्चित स्थान हुनुपर्छ। स्थान फेरी फेरी नराख्नुस् र फोहोरमा कहिल्यै पनि नराख्नुस्, बुझ्नुभयो? र ठड्याएर कहिल्यै पनि नराख्नुस् र यो सँगसँगै झाडु कुचो घर हमेसा सफा हुनुपर्छ भन्ने कुरामा पनि सचेत रहनुस्। यदि तपाईले आफ्नो घरलाई स्वर्गतुल्य बनाउन चाहनुहुन्छ, नर्कतुल्य होस्। मैले पैसा कमाएको छु, मसँग धन पैसा छ, यस्तो रूढी कुराहरू कसले मान्छ र भन्ने लाग्छ भने यसमा मेरो कुनै गुनासो रहेन। नम्बर 3, भान्सामा भोजन तयार गर्दा तपाईले बहुत ध्यान दिनुपर्ने कुरा हो। तपाईले आफ्नो भान्सामा, किचनमा खाना पकाउनुहुन्छ नि, हो यो खाना पकाउँदा आफ्ना कुलदेव, पितृदेव, इष्टदेवलाई स्मरण नगरिकन, अलिकति नचढाइकन कहिल्यै पनि नचाख्नुस्। पाकेको भोजन नुन मसला कतिको लाग्यो, चर्को छ कि ठिक्क छ कि, अनिलो छ कि, नुन लागेको छैन कि, नुन बढी भयो कि भनेर पाकेको भोजन पहिले अलिकति चाख्ने बानी हुन्छ मान्छेहरूको, हैन? तर तपाईलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, पाकेको भोजन पहिले चोखो भाँडामा थोरै राखेर आफ्ना कुलदेवता, पितृदेवता, इष्टदेवता, अन्न देवताको स्मरण गर्नुस्, उहाँको नाममा थोरै चढाउनुस्, अनि मात्रै तपाईले चाख्नुस्। सम्भव हुन्छ भने भान्सामा पाकेको पहिलो रोटी गाईलाई र अन्तिम रोटी कुकुरलाई नियमित रूपमा खुवाउने गर्नुस्। यो कार्य गर्ने घर, यस्तो कार्य गर्ने घर स्वर्ग समान बन्छ, यसमा कुनै पनि शंका छैन। गरेर त हेर्नुस्, पहिला टिप्पणी गर्न नहतारिनुस्, गर्दै गर्नुहुन्न, पहिला गर्नुस् न नियमित। चौथो कार्य, घरमा जुत्ता चप्पल कहिल्यै पनि यताउता उल्टो सुल्टो बिग्रेको अव्यवस्थित छरपष्ट अवस्थामा कहिल्यै पनि नराख्नुस्। जो मान्छे बाहिरबाट आएर जुत्ता चप्पल जोडेर राख्न जान्दैन नि, जसले आफ्नो जुत्ता चप्पल एक जोर जुत्ता चप्पलमा पनि एउटा जुत्ता अगाडि एउटा जुत्ता पछाडि छरपष्ट अवस्थामा राख्छ नि, उसको जीवन त्यतिकै अव्यवस्थित हुन्छ। व्यवस्थित जीवन उसले कहिल्यै बाँच्न सक्दैन। लेखेर राख्दा हुन्छ, पहिला त्यो मान्छेले जुत्ता चप्पल कसरी राख्छ हेर्नुस्, अनि भित्र उसको बेडरुम हेर्नुस् र उसलाई संगत गरेर हेर्नुस्, उसको जीवन कति अव्यवस्थित हुन्छ। यदि तपाईले यस्तो गर्नुहुन्छ, तपाईका घरका जुत्ता चप्पल त्यसैगरी छरपष्ट हुन्छन्, अव्यवस्थित हुन्छन् भने आजै बदल्नुस् आफूलाई। जुत्ता चप्पल सधैँ सिधा जोडेर सुल्टो राख्ने बानी गर्नुस्। यो चौथो कार्य हो यदि तपाईले आफ्नो घरलाई स्वर्गतुल्य बनाउन चाहनुहुन्छ भने। पाँचौं कार्य, तपाईले पूजा गर्दाखेरि ध्यान दिनुस् है। तपाईले पूजा गर्दा आरती, दियो, अग्नि जस्ता पवित्रताका प्रतीकलाई मुखले फुकेर निभाउने काम कहिल्यै पनि नगर्नुहोला। फू गर्ने काम कहिल्यै नगर्नुहोला। सलाई कोर्यो, सल्कायो, निभाउने बेलामा फू गर्यो। यस्तो धेरै मान्छेहरूले गर्छन्, कृपया यस्तो कार्य पनि तपाईले नगर्नुहोला कहिल्यै पनि। हातले यसरी, हैन, हातले यसरी निभाउनुस्, फू नगर्नुस् है। अर्को कार्य, तपाईको पूजा स्थान वा पूजा कोठा मन्दिरमा जहिले पनि धूप, अगरबत्ती हवन कुण्डका सामग्री आदि चीज वस्तुलाई जहिले पनि दक्षिण पूर्व दिशामा राख्नुस्। तपाईको पूजा स्थान पूजा गर्ने ठाउँ त छ नि हैन, हो यो पूजा गर्ने ठाउँमा तपाईले धूप राख्नु भए होला, अगरबत्ती राख्नु भए होला, अथवा तपाईको हवन कुण्डका सामग्रीहरू होलान्, विभिन्न चीजहरू होलान् नि, ती चीजलाई जहिले पनि तपाईले आफ्नो पूजा स्थानको दक्षिण पूर्वमा राख्ने बानी बसाल्नुस् है। अर्को कार्य घरको मुख्य ढोका अर्थात् मूल ढोकाको दाहिनेतिर जहिले पनि स्वस्तिकको चिन्ह बनाउनुस्। घरको दाहिने मूल ढोकाको दाहिने भागमा स्वस्तिक चिन्ह लगाउनुस्। दायाँतिरको स्वस्तिक चिन्ह तपाईका लागि अति नै सुखदायक अति नै लाभदायक हुन्छ। अर्को कार्य हप्तामा एक दिन घरमा जसरी पनि तपाईले समुद्री नुन अथवा सामुद्रिक नुन अथवा सीधे नुन भनेको तपाईको घरमा जुन नुन छ त्यो नुनले हप्तामा एकपटक पोछा लाउने नुन मिसाएर घरको पोछा लाउने काम गर्नुस्। जतासुकै प्रत्येक कोठाका कुना काप्चा जतासुकै तपाईले पोछा लाउनुस् हप्ताको एकपटक। अब माटोको घर छ भने के गर्ने त, झन् राम्रो भयो। गाईको गोबरले सबैतिर लिप्ने गर्नुस् हप्तामा एकचोटि अनिवार्य। अर्को कुरा घरमा मन्दिर बनाएर अथवा पूजा स्थान बनाएर तपाईले कुनै मूर्ति राख्नु भएको छ भने, फोटोको कुरा होइन, मूर्ति ल्याएर तपाईले स्थापित गर्नु भएको छ कुनै पनि भगवान श्री गणेशको हुन सक्छ, शंकरको हुन सक्छ, विष्णुको हुन सक्छ, माता लक्ष्मीको हुन सक्छ, कुनै पनि भगवानको मूर्ति ल्याएर तपाईले आफ्नो पूजा स्थानमा अथवा मन्दिरमा राख्नुभयो भने तपाईले नियमित पूजनको व्यवस्था गर्नुपर्ने हुन्छ। मन लाग्दा गर्ने, मन नलाग्दा नगर्ने गर्न मिल्दैन है। घरमा मूर्ति स्थापित गरिसकेपछि बुझ्नुभयो तपाईले कहिल्यै पनि यसरी कहिले पूजा गर्ने कहिले नगर्ने गर्न मिल्दैन, नियमित पूजा अनिवार्य गर्नुपर्ने हुन्छ। त्यसैगरी घरमा बिहानी समयमा तपाईले बिहान कति समय भ्याउनुहुन्छ, तपाई व्यस्त हुनुहुन्छ त्यो मलाई थाहा छ, व्यस्त हुँदाहुँदै पनि व्यस्तताका बावजुद पनि घरमा बिहानको समयमा केही छिनका लागि मात्रै भए पनि भजन कीर्तन गर्ने गर्नुस्। सम्भव हुन्छ भने त साँझमा पनि गर्न पाए बहुत राम्रो, सम्भव हुँदैन भने बिहान एकैछिन भए पनि 15 मिनट 20 मिनट आधा घण्टा मात्रै भए पनि तपाईले घरमा सधैँ भजन कीर्तन गर्ने गर्नुस्। यदि त्यो सम्भवै छैन भने पनि कमसेकम आधा घण्टा मात्रै भए पनि अहिलेको डिजिटल दुनियाँको माध्यमबाट तपाईले भजन बजाउनुस् हैन, एकचित्त भएर श्रवण गर्नुस्, शान्त बस्नुस्। यसले तपाईलाई धेरै प्रकारको लाभ दिन्छ। र जाँदा जाँदै अर्को कुरा घरमा कहिल्यै पनि माकुराको जालो लाग्न नदिनुस्, तुरुन्तै हटाउनुस्। ठुला बडाको सम्मान गर्न सिक्नुस्, सानालाई माया गर्न सिक्नुस्, प्रेममय बनाउनुस् घरलाई। यति कार्यहरू अनिवार्य जुन घरमा गरिन्छ यी नियमको परिपालना गर्ने घर स्वर्गतुल्य हुन्छ भनेर शास्त्रमा भनेको छ। बस कुनै काम गर्न गाह्रो छ र छँदै छैन, अल्छी गरियो भने त सब काम गाह्रो छ। पाकेको भोजन खान पनि हामीलाई गाह्रो लाग्छ अल्छी नै गरियो भने त। तर यदि म गर्छु भन्ने तपाईमा आत्मविश्वास जाग्यो भने कुनै कार्य गर्न तपाईलाई गाह्रो छैन। लौ त मेरो प्यारे छु, आजको लागि यति नै। तपाईको घरलाई स्वर्ग समान बनाउनका लागि तपाईले गर्न सक्ने केही महत्त्वपूर्ण कार्यहरू मैले आजको अंकमा प्रस्तुत गरेँ। कस्तो लाग्यो तपाईका कुराहरू, तपाईका विचारका विराट मौलाहरू कमेन्ट बक्समा जनाउनु होला। अहिले भने भिडियोलाई बिट मार्ने अनुमति मागे। जय होस्।